चिन्नु नजान्नु ढुङ्गाले हान्नु रुमाल बैनामा नदिनु मलाई नफुर्क्याउ मलाई राम्री छैन म्युजिक पनि भएन र अब जाने माध्यम पनि मलाई त थाहा भएन अहिले चाहिँ अब बिस्तारै बिस्तारै थाहा हुँदैछ है। अब तपाईको चलेको गीत पुरानो गीत एउटा सुनौ अनि त्यसपछि हामी बाँकी कुराकानी फेरि गर्नेछौँ। मेरो पुरानो गीत त अब भन्नाले अब थुप्रै गीतहरू छ। अब चलेको चाहिँ एउटा हाम्रो आदरणीय भाइ प्रकाश कटुवाल हुनुहुन्छ, उहाँ र विनोद ढकालको लय शब्दमा गाएको मुख छोप्छेउ लाजले भन्ने, त्यसमा चाहिँ निर्देशन शङ्कर विशी हुनुहुन्छ। त्यो गीत चाहिँ म थोरै केटाको पहिला सुनाउँछु है त। अनि केटाले चाहिँ हिँड्छौ तिमी दुई टुक्रा लुगालाई गुड्नाउ नानी पुग्दैन सुगालाई यो नानी गाजले जति हेर्यो झन् राम्री यो नानी गाजले छोप्नै पर्ने ठाउँ छोप्दिनौ मुख छोप्छेउ लाजले भन्ने छ केटाको। अनि केटीले चाहिँ हाय चाहना नै यस्तै छ संसारको नयाँ फेसन जमाना अनुसारको आउ है सुस्तै सुस्तै झम्के साँझमा भेटौँला आउ है सुस्तै सुस्तै त्यस्तै ठाउँमा आँखा लाउने तिमी पनि उस्तै भन्ने चाहिँ यो छ। अनि थुप्रै गीतहरू छ। कति वर्ष अगाडिको गीत हो दिदी यो खास? यो चाहिँ मेरो 10 वर्ष अगाडिको गीत हो यो। हजुर। अनि त्योभन्दा अगाडिको पनि हाम्रो आदरणीय दाइ भोजराज काफ्ले दाइसँग गरेको झिल्के ड्राइभर नक्कले खलासी। ओके त्यो नि सुनाउन, त्यो चाहिँ अलिअलि सुने जस्तो लाग्यो हामीले। हजुर, त्यो चाहिँ ड्राइभर दाजु रोकिदेऊ गाडी छ कि छैन राम्रो सिट अगाडि कालो कपाल टाउकामा चस्मा चस्मा झिल्के ड्राइभर रहेछन् भाइ यो बसमा भन्ने गीत हो यो चाहिँ मेरो। त्यति बेला पहिला सिडीमा आउँथ्यो कि के थियो दिदी? यो हामीले चाहिँ तपाईको यो चाहिँ सिडीमा हेरे जस्तो लाग्यो मलाई। यो गीतहरू त्यति बेला सिडीमा हुन्थ्यो। अब अहिले यो युट्युबहरू भन्ने त अब यो भर्खर रहेछ। अनि यो कम्पनीहरूले लगेर सिडीमा बजाउने त्यस्तो थियो। अब त्यति राम्रा हिट गीत दिने गायिका तपाईँ चाहिँ किन एकाएक यो कति वर्षको अन्तराल हो अहिले चाहिँ तपाईँ सङ्गीत क्षेत्रमा? म चाहिँ फेरि अहिले यो 11 वर्ष ग्याप भएर चाहिँ अब फेरि आएर अहिले एउटा गीत गरेको छु। कारण चाहिँ के थियो दिदी 11 वर्षसम्म यो सङ्गीत चटक्कै छोड्नुको कारण? अब चटक्कै छोड्दा पनि अब यही त हो, गीत सङ्गीतमा अब लगानी गर्दा गर्दा सबै डुबेर जान्छ। आउने ठाउँ छैन, आउने ठाउँ भए पनि अब थाहा पाइँदो रहेन रहेछ, सबै ठग्ने मात्रै भेटिँदो रहेछ यसमा। त्यो भएर चाहिँ लगानी डुबेर म लास्टमा अनि विदेशतिर हिँडेँ। ए भनेपछि दिदी फस्नुभयो सङ्गीत क्षेत्रमा? धेरै ठगे। विदेश पनि जानु? हजुर, विदेशमा हुन त यहाँ नेपालको पनि पहिला म एउटा मेरो जबै थियो, जब होल्डर हुँदा मैले चाहिँ गरेको यो गीतहरू, यो गीत सङ्गीतमा लागेँ म त्यस्तै 64 सालतिर लागेँ होला। अनि त्यसमा चाहिँ मैले यहाँ नेपालको जब चाहिँ म नेपाल प्रहरीमा थिएँ। अनि यसमा चाहिँ रिटायर भएर पेन्सन पकाएर अनि म चाहिँ दुबई पुलिस भन्नेमा गएँ। कति वर्ष काम गर्नुभयो? म 7 वर्ष जति काम गरेँ त्यहाँ। अनि त्यहाँबाट चाहिँ फेरि म आएर अहिले 10 वर्ष भयो, 10-11 वर्षको अन्तरमा। अनि फेरि यो गीत सङ्गीततिर अब मनै नमान्दो रहेछ जति लगानी डुबे पनि। अनि त्यही भएर चाहिँ फेरि म अनि एकाएक किन जोस चल्यो दिदी? फेरि त्यत्रो डुबिएको मान्छे होइन, फेरि अब दुबई जानु भएको छ, त्यसपछि आएर एकाएक कसरी मन फेरि हजुरको यो गीत सङ्गीतमा? आफैले भन्नुभएको छ म त डुबेँ भनेर, फेरि त्यही परिस्थिति नआउला भन्न सकिन्न नि? अब त्यही परिस्थिति नआउला भन्न त सकिँदैन, तर पनि अब यो गीत सङ्गीत भनेको चाहिँ अब यो चाहिँ दुःखमा पनि साथ दिने, सुखमा पनि साथ दिने, जे गर्दा पनि यो गीत सङ्गीत चाहिने रहेछ क्या। दुःख पर्दा पनि यो सुन्न मन लाग्ने, सुख हुँदा पनि गीत सङ्गीत सुन्न मन लाग्ने। अनि यसो अहिले त यो दुनियाँ टिकटकहरू मिडियाहरू सबै देखेर अब अरूको गीतहरू बजेको देख्दाखेरि मनै मानेन। अनि मेरो पनि गीत बजोस् जस्तो भयो। अनि त्यो भएर चाहिँ म फेरि यो गीत सङ्गीतमा फर्केको हुँ। ए भनेपछि अहिले नयाँ गीत ल्याउँदै हुनुहुन्छ बजारमा? हजुर, नयाँ गीत एक टुक्का सुनौँ न हजुरको त्यो नयाँ गीत, एक टुक्का सुनौँ, फेरि हामी बाँकी कुराकानी गर्छौँ।
मेरो अहिले यो नयाँ गीत चाहिँ रुमाल बैनामा भन्ने छ र अब यसको भिडियो पनि छिटै आउँदैछ र एक टुका म थोरै गाएर सुनाउँछु। चिन्नु नजान्नु ढुङ्गाले हान्नु रुमाल बैनामा, नदिनु मलाई नफुर्क्याउ मलाई राम्री छैन म, हे नदिनु मलाई नफुर्क्याउ मलाई राम्री छैन म भन्ने गीत छ अहिले मेरो यो। ओके, आउँदैछ बजारमा? हजुर, अब आउँदैछ बजारमा। कहिलेसम्ममा चाहिँ यो म्युजिक भिडियो आइसक्छ? के छ, कतिको तयारी गर्नु भएको छ बजारमा ल्याउनलाई? अडियो आयो कि आएन? यो चाहिँ अडियो पहिले नै आइसकेको र टिकटकमा पनि धेरैले मन पराइदिनु भएको छ र टिकटक धेरै गएको पनि छ र यो चाहिँ अब जोस आइतबार सोमबार भित्रमा आइपुग्छ यसको भिडियो चाहिँ। सबैले हेरेर माया गरिदिनु होला। अहिले कुन चाहिँ युट्युब च्यानलमा आउँछ, के छ त्यो पनि भनिदिनु पर्यो। यो मेरो आफ्नै युट्युब च्यानल सरिता कार्की युट्युब च्यानलबाट आउँछ यो गीत चाहिँ। सरिता कार्की युट्युब च्यानलबाट? सरिता कार्की युट्युब च्यानलबाट हामीले हेर्न सक्छौँ? हेर्न सक्नुहुन्छ। ओके, मोडल को राख्नु भएको छ, के छ यसमा? मोडल चाहिँ सन्चिता बोलाखी भन्ने बहिनी हुनुहुन्छ र केटा चाहिँ मकैबारी दरेम दरेम गीतको गायक अनि मोडल भाइ हुनुहुन्छ। अब गीत राम्रो बनाएछ, उत्कृष्ट बनाएछ भनौँ न। गीत राम्रो बनाएछ। हजुर, किन दिदी तपाईँले पछिल्लो समय आफूहरूकै चर्चित हुनको लागि नयाँ भाइरल केटाकेटी राख्नु भयो? र नयाँ भाइरल भन्दा पनि अब उहाँको गीतहरू अब धेरै चलेको छ। अब अहिले सबैले दर्शक श्रोताहरूले पनि सबै नयाँ नयाँ नै हेर्ने भएको कारणले चाहिँ अलिक भाइरल नयाँलाई मैले पनि राखेको हो। ओके, जे होस् पछिल्लो समयमा दर्शकहरूले अलिक फरक रुचाउन थाल्नु भएको हुनाले हजुर त्यो कारणले उहाँले राख्नु भएको छ। हजुर, गीत भनेपछि उत्कृष्ट बनेछ, राम्रो बन्नेछ आशा गरौँ। आशा गरेको छु र सबैले हेरेर माया गरिदिनुहुन्छ होला भन्ने अझै पनि झन् ठुलो आशा राखेको छु। अब हजुरको एउटा फेरि पुरानो गीत सुनौ। पुरानो गीतहरू त धेरै छन्। अब रामजी खाँड्दाहरूसँग गाएको पनि, उहाँसँग गाएको गीत मेरो नजर ठोकियो बोल्छु भने बोल्नलाई आँट गरे बोली रोकियो भन्ने गीत छ। अब जस्तै खुमन अधिकारी दाइसँग गाएको तीजको गीत, हातमा चुरा लाएको हेर्न आऊ मायालु, हातमा चुरा लाएको हेर्न आऊ मायालु, मलाई देखेसी कस्ती भनौला, मलाई देखेसी कस्ती भनौली, रातो साडी लाएको हेर्न आऊ मायालु, मलाई देखेर दङ्गै बनौली, मलाई देखेर दङ्गै बनौली, सकियो बोतलको पानी सकिएन यो मेरो जवानी भन्ने गीतहरू धेरै गीतहरू छ मेरो त्यस्तोहरू। ओके, त्यति बेला चाहिँ कतिको सङ्घर्ष गर्नुपर्थ्यो दिदी गीत सङ्गीतमा आउनलाई? गीत सङ्गीत क्षेत्रमा गीत निकाल्न कतिको गाह्रो थियो? त्यति बेला त झनै गाह्रो थियो नि। अब स्टुडियोहरू अहिले पो धेरै छ, त्यति बेला त स्टुडियोहरू पनि कमै थियो सुरुमा। अनि त्यहाँबाट अब जानुपर्ने, अब फेरि गीत सङ्गीत लय शब्द बनाउने अर्कै, अनि त्यसपछि फेरि अर्कैले पुर्याउने, लास्टमा आफू त गाउने स्वर हाल्ने आउने सबै अर्कैको हातमा जिम्मा लाएर चाहिँ त्यसरी डुबिदो रहेछ। अब अहिले चाहिँ मैले आएर थाहा पाएँ सकेसम्म यो गीत सङ्गीत गर्दा चाहिँ आफै हिँड्नु पर्ने रहेछ। यो अर्कालाई जिम्मा दिएर भन्दा पनि जति सक्दो जहाँ पनि आफै जानुपर्ने रहेछ भन्ने चाहिँ अहिले मलाई लागिरहेछ। जियोस् अहिले चाहिँ सहज हो पहिलाको भन्दा? अहिले त धेरै सहज। अहिले यो गीतमा पनि मलाई त्यस्तै गाह्रै भइरहेको छ। अहिले आएको नयाँ गीतमा त्यस्तै अप्ठ्यारो परेको छ। अब मलाई त्यस्तै पर्यो भने फेरि म अर्कोपल्ट पनि म चाहिँ भन्छु। अब पहिलाको जस्तो चाहिँ म त्यसरी ठगिएर म नहिँड्ने सोचमा आइसकेँ अहिले चाहिँ। जेस पहिला चाहिँ राम्रै ठगिनु भयो? राम्रै ठगिएँ म, धेरै। कति जति ठगिनु भयो बोल्न मिल्छ दिदी? कति लाख जति सक्यो? अब लाखको कुरा गरौँ भने त यहाँ अहिले गाह्रै छ। जे होस् 30-40 लाखको हाराहारीमा चाहिँ मैले सिद्ध्याएँ गीत। गीत सङ्गीत त्यत्रो सक्यो सिद्ध्याएँ। फिर्ता आएन? फिर्ता आएन। 1 रुपियाँ पनि आएन फिर्ता? 1 रुपियाँ पनि पाएको छैन। र मैले अहिले यो मेरो जुन त्यो मुख छोप्छ्यौ लाजले भन्ने गीत अहिले खोज्दै लाँदा कहाँ छ के छ भनेर खोज्दै लाँदा अहिले चाहिँ
युट्युबमा पहिला त आफू पनि त्यति पढे लेखेको पनि थिएन। हजुर अहिले छोराछोरीहरूले चाहिँ हेरिदिँदाखेरि तिम्रो गीत यो ठाउँमा छ मम्मी, गएर ल्याऊ मागेर दिएन भने त्यो कानुनी तरिकाबाट जाँदा पनि आफ्नो सामान आफ्नो सम्पत्तिहरू पाइन्छ भनेर मलाई बच्चाहरूले पनि सिकाएर अहिले चाहिँ म खोज्न हिँडिरहेको छु यो गीतहरू। अनि मैले म्युजिक नेपालमा देखेँ, मेरो गीतहरू सबै मेरो लगानीहरू अब कसको हातबाट पुग्यो के पुग्यो त्यो त मलाई थाहा छैन। अनि अरू कम्पनीसँग चाहिँ एग्रिमेन्ट गरेर म्युजिक नेपालले लिएको भन्नुहुन्छ, मसँग त गरेको होइन, त्यसको लगानी त म हुँ। अनि अहिले चाहिँ मलाई गीत दिनुहुन्छ कि के गर्नुहुन्छ भन्दाखेरि गीत पनि नदिने, अब त्यहाँबाट पैसा पनि आउँदो रहेछ त्यो त मलाई थाहा थिएन, अहिले चाहिँ बल्ल थाहा पाउन थाले पैसा पनि आउँछ। रोयल्टीहरू चाहिँ केही पाउनु भयो? मैले केही पनि पाएको छैन। अहिले चाहिँ पाउँछ अरे भनेको सुनेर माग्न जाँदाखेरि उल्टै हाम्रो चाहिँ यहाँनिर खर्च गरेछ मिडिया पेलेछ पनि भन्नुभएको छ। मिडिया पेलेको खर्च लागेको त उहाँहरूको त्यो डिटेल हुन्छ होला, उहाँहरूले मलाई त्यो देखाउनु भयो भने मलाई चित्त बुझ्छ, नभए चाहिँ मलाई चित्त पनि बुझेको छैन। अब लगानी चाहिँ मैले धेरै गरेको छु तर 1 रुपियाँ पनि पाएको छैन। जस भनेपछि पुरानो गीतहरू, तपाईँको गीतहरू जुन रोयल्टी पनि पाउनु भएको छैन र त्यो गीतको आम्दानी के कति तपाईँलाई अत्तो-पत्तो छैन? मलाई अत्तो-पत्तो छैन। कतिवटा चाहिँ गीत त्यस्तो गीतहरू चाहिँ छन् दिदी हजुरको त्यसरी बजारमा बजेको तर तपाईँले रोयल्टी नपाएका गीतहरू? मेरो त मैले त गीत त आफ्नो मात्रै त मेरो 30-40 वटा गीतै होला यसरी लगानी गरेर लगाएको गीतहरू, र मैले त्यो गीतको कुनैको पनि 1 रुपियाँ पनि पाएको छैन अहिलेसम्म। 30-40 वटा गीतको 1 रुपियाँ पनि पाएको छैन। सबै लगानी, सबै फेरि भिडियो गर्दै त्यसरी लगाएको हो। अहिले कहाँ छ भनेर खोज्न हिँडिरहेको छु म। अब मेरो कतिपय गीत चाहिँ म्युजिक नेपालबाट पनि हटाइदिनु भएको थिएन, अहिले चाहिँ हटाइदिनु हुन्छ कि म कानुनी प्रक्रिया जाउँ भनेर जाँदाखेरि कानुनी प्रक्रिया नजानुस्, कति आएको छ मलाई थाहा भएन, यो तपाईँको गीत रहेछ, तपाईँले पाउने म गराइदिन्छु भन्नुभएको छ। र गीतहरू चाहिँ उहाँले अहिले मलाई दिनुभएको छ, मैले मेरो युट्युब च्यानलमा ल्याएर हालेको छु। तर त्यो अडियो प्लेटफर्ममा त्यो अडियो पनि अहिले त अडियोको जमाना पनि रहेछ, त्यो आएको रहेछ, त्यो पनि मैले आफ्नै खोलेको छु। र त्यो एउटा गीतको चाहिँ हटाइदिनु भनेको उहाँहरूले हटाइदिन्छु भन्नुहुन्छ, हटाइदिन मान्नु भएको छैन, के कारणले हो पनि। जस भनेपछि अब आगामी दिनमा चाहिँ निरन्तरता दिँदै सङ्गीत क्षेत्रमा आउनुहुन्छ। अब चाहिँ सरिता कार्की दिदी पुनः फेरि नयाँ हिट गीतहरू लिएर आउनुहुन्छ। हजुर, अब चाहिँ नयाँ हिट गीत, अब हिट हुने नहुने चाहिँ अब दर्शक श्रोताहरूको हातमा हुन्छ होइन। अब सकेसम्म राम्रै लिएर आउँछु भन्ने सोच लिएर चाहिँ आएको छु। पक्कै पनि तपाईँको पुराना गीतहरू निकै हिट गीतहरू थिए र अब आउने गीत पनि दर्शकहरूले एकदम मन पराइदिनुहुन्छ भने हामी आशा गरौँ। आशा राखेको छु, हेरेर मन पराएर माया गरिदिनु होला। त्यस्तो कुनै एकदम राम्रो हिट गीत छ तपाईँको पुरानो गीत? मेरो पुरानो राम्रो हिट भनेको त्यही एउटा झिल्के ड्राइभर, त्यो चाहिँ धेरैले सुन्नु भएको छ, र त्यही मुख छोप्छ्यौ लाजले भन्ने। अरू गीतहरू त अब त्यति मलाई पनि मैले सुन्नु भएको छैन, आफ्नो गीत आफैले सुन्नु भएको छ, कहाँ छ के छ त्यो पनि थाहा छैन। अनि एउटा सुरुको छ, सुरुमा निकालेको, त्यसमा चाहिँ विनोद श्रेष्ठ म आफै मोडलिङ गरेको पनि छु। एउटा सानो टुक्का गाउँछु म, के रे, पहिला माया नङ्गर मासु भो, नङ्गर मासु भो, अहिले माया बलिन्द्र आँसु भो, विषय पनि खुवाउँदो रहेछ, अब माया लगाऊ भो नभन, मायाले त रुवाउँदो रहेछ। यो पनि धेरै पुरानो गीतहरू हो, अहिले कसको च्यानलमा छ कहाँ छ त्यो पनि मलाई अत्तो-पत्तो नै छैन। यो गीत कहाँ छ कसो छ अहिलेसम्म अत्तो-पत्तो छैन। अब दुबईमा बस्दाखेरि कतिको मिस हुँदो रहेछ यो सङ्गीत क्षेत्रमा तपाईँले गरेको सङ्घर्षहरू, सङ्गीत क्षेत्रमा यावत फसाएका पैसाहरू कतिको मिस गर्नुभयो? त्यो त अब गरिन्छ नि, आफूले दुःख गरेको चिजहरू होइन। अनि यसो हेऱ्यो खोज्यो, अर्काको च्यानलमा गयो, आफ्नो गीत खोज्नलाई अर्काको नाम हानेर खोज्नु पर्यो होइन, आफ्नो लगानी फस्या छ, यहाँ छ मेरो गीत भन्यो, अब गायिका भन्छ खै त कुन गीत हो भन्छ, अर्काको च्यानलमा जाउँ न भनेर खोज्न लाउनु पर्छ। त्यो भएर चाहिँ मैले अहिले चाहिँ अब आफै जता जे जति लाए पनि आफै हिँड्ने र अनि त्यहाँबाट आफ्नै च्यानलमा लाउने भन्ने सोचमा। अनि मेरो त्यो मुख छोप्छ्यौ लाजले भन्ने पनि धेरै भ्युज गएको, 32 लाख भ्युज गएको गीतको
1 रुपियाँ पनि मैले पाएको छैन अहिलेसम्म। ए अब आगामी दिनमा पक्कै पनि पाउनुहुनेछ भन्ने हामी आशा गरौँ र तपाईँको अब आउँदै गरेको नयाँ गीतको पनि सफलताको शुभकामना। भनेपछि आइतबारसम्म त्यो नयाँ गीत आउँछ। हजुर, आइतबारसम्ममा नयाँ गीत आउँछ। धन्यवाद हजुरहरू सम्पूर्णलाई। अन्तिममा दिदी के भन्न चाहनुहुन्छ तपाईँलाई हेरिराख्नुभएको दर्शकहरूलाई? तपाईँ गीत सुनेपछि ओहो उहाँ पो हुनुहुँदो रहेछ ओरिजिनल गायिका पनि भन्नुहुन्छ होला सायद, होइन? के भन्न चाहनुहुन्छ तपाईँलाई बिर्सेका दर्शकहरू र नयाँ दर्शकहरूलाई? मलाई बिर्सेको दर्शकहरू र नयाँ दर्शकहरूलाई पहिला जसरी माया गरिदिनु भएको थियो अहिले पनि त्यसै गरी माया र सपोर्टको खाँचो छ र माया गरिदिनु होला। मेरो युट्युब सरिता कार्की युट्युब च्यानल छ, गएर हेरेर मैले बिस्तारै अब अहिले त 4-5 वटा गीतहरू हालेको छु मेरो युट्युब च्यानलमा। अब म बिस्तारै मेरो गीतहरू चाहिँ खोजेर ल्याएर लाउँदैछु र हेरेर साथ सपोर्ट गरिदिनु होला भन्ने आशा राखेको छु। हस्, समय दिनुभयो, धन्यवाद। हुन्छ, हस्, धन्यवाद।